नमस्कार, परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुनः उपस्थित भएका छौँ लोकसेवा आयोग, राष्ट्रिय समाचार समिति, रासस अर्थ तथा प्रशासन चौथो सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा जुन 2078 साल 11 महिना 28 गते अर्थात् फागुन 28 गते सञ्चालन भएको थियो। सोही दिन सोधिएका 50वटा प्रश्न र त्यसको उत्तरसहित आज हामी उपस्थित भएका छौँ। लागौँ प्रश्नहरूतर्फै। प्रश्न नम्बर 1 मा रहेको छ, पौभा चित्र देखाएको कुन वस्तुमा बनाइने चित्र हो? पौभा चित्र देखाएको कुन वस्तुमा बनाइने चित्र हो? अप्सन ए मा रहेको छ बाँस, अप्सन बी कपडा, अप्सन सी भित्ता र अप्सन डी काठ। यसको सही उत्तर हुन सक्छ, तपाईँ गेस गर्नुहोस्। म भन्नेछु। प्रश्न नम्बर 1, पौभा चित्र देखाएको कुन वस्तुमा बनाइने चित्र हो? यसको सही उत्तर हुन्छ अप्सन बी कपडा। यसलाई पौभा चित्र भनेर सोधेको छ। यसलाई थाङ्का चित्र पनि भनेर सोध्न सक्छ। यसकारण अप्सन बी कपडा यसको सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2042, विक्रम सम्वत 2032, विक्रम सम्वत 2030, विक्रम सम्वत 2027। अप्सनहरू ख्याल गर्नुहोला। अप्सन ए मा विक्रम सम्वत 2042, अप्सन बी मा विक्रम सम्वत 2032, अप्सन सी विक्रम सम्वत 2030, अप्सन डी विक्रम सम्वत 2027। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2030। प्रश्न नम्बर 3 मा रहेको छ, चन्दननाथ धार्मिक स्थल कुन जिल्लामा पर्छ? चन्दननाथ धार्मिक स्थल कुन जिल्लामा पर्छ? चन्दननाथ धार्मिक स्थल कुन जिल्लामा पर्छ? अप्सनहरू रहेका छन् अप्सन ए बाँके, अप्सन बी दार्चुला, अप्सन सी सुर्खेत, अप्सन डी जुम्ला। चन्दननाथ धार्मिक स्थल अप्सन डी सही छ, जुम्ला जिल्लामा पर्दछ। यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, दराई जातिको वासस्थान कहाँ हो? अर्थात् दराई जातिको वासस्थान रहेको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए मा लमजुङ, अप्सन बी मा दोलखा, अप्सन सी मा तनहुँ, अप्सन डी मा दाङ। यसको सही उत्तर हुन्छ। तपाईहरूले ख्याल गर्नुहोला, यो क्वेसन पटक पटक विभिन्न आयोगका चरणहरूमा सोधेको छ। दराई जातिको वासस्थान कहाँ पर्दछ अथवा कहाँ हो भनेर। यसकारण बाहुल्यता रहेको क्षेत्र तनहुँ हो है। अप्सन सी तनहुँ सही उत्तर हुन्छ। तनहुँको डिही गाउँ दराई जातिको लागि बसोबासको स्थल हो। अनि यहाँ दिएको अप्सन ए लमजुङ, लमजुङ चाहिँ दुरा जातिको लागि वासस्थान रहेको जिल्ला हो। प्रश्न नम्बर 5 रहेको छ, हुक्का हुक्की पर्व कसले मनाउँदछन्? प्रश्न नम्बर 5 मा रहेको छ, हुक्का हुक्की पर्व कसले मनाउँदछन्? अप्सन ए मैथली, अप्सन बी भोजपुरी, अप्सन सी राजवंशी, अप्सन डी डगौरा थारू। यहाँनिर अप्सन बी चाहिँ भोजपुरी है, यो तपाईँले ख्याल गर्नुहोला। अप्सन बीमा भोजपुरी दिएको अप्सन हो। अप्सन बी भोजपुरी रहेको छ। अप्सन ए मैथली, अप्सन बी भोजपुरी, अप्सन सी राजवंशी, अप्सन डी डगौरा थारू। यहाँनिर प्रश्न नम्बर 5 को सही जवाफ हुन्छ अप्सन सी राजवंशी। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? अप्सन ए ऋग्वेद, अप्सन बी यजुर्वेद, अप्सन सी अथर्ववेद, अप्सन डी सामवेद। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद। यसको सही उत्तर हुन्छ अप्सन डी सामवेद। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको हाल चालु पञ्चवर्षीय आवधिक योजना कतिौँ योजना हो? प्रश्न नम्बर 7, नेपालको हाल चालु पञ्चवर्षीय आवधिक योजना कतिौँ योजना हो? अप्सन ए 13, अप्सन बी 14, अप्सन सी 15, अप्सन डी 16। यसको सही उत्तर हुन्छ अप्सन सी 15। नेपालको हाल चालु पञ्चवर्षीय आवधिक योजना 15औँ योजना हो। प्रश्न नम्बर 8 मा रहेको छ, टाढा रहेको वस्तुलाई स्पष्ट गरी हेर्नका लागि आविष्कार गरिएको यन्त्र देखाएका मध्ये कुन हो? टाढा रहेको वस्तुलाई स्पष्ट गरी हेर्नका लागि आविष्कार गरिएको यन्त्र देखाएका मध्ये कुन हो? अप्सन ए स्टेथोस्कोप, अप्सन बी माइक्रोस्कोप, अप्सन सी टेलिस्कोप, अप्सन डी पेनिस्कोप। यसको सही जवाफ हुन्छ अप्सन सी टेलिस्कोप। यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, ल अफ हेरिडिटीका प्रतिपादक को थिए? ल अफ हेरिडिटीका प्रतिपादक को थिए? अप्सन ए डार्विन, अप्सन बी जोन ग्रेगर मेन्डल, अप्सन सी निल्स बोह, अप्सन डी रोबर्ट कोच। यसको सही उत्तर हुन्छ अप्सन बी जोन ग्रेगर मेन्डल। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? अप्सन ए डेसिबल,
अप्सन बी किलोमिटर, अप्सन सी भोल्ट, अप्सन डी युनिट। ध्वनिको तीव्रता डेसिबल इकाइमा नापिन्छ, यसैले यसको सही जवाफ हुन्छ अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ रेडियमका आविष्कारक को हुन्? प्रश्न नम्बर 11, रेडियमका आविष्कारक को हुन्? म्याडम क्युरी, जोन डाल्टन, ग्यालिलियो, चार्ल्स डार्विन। रेडियमका आविष्कारक को हुन्? म्याडम क्युरी, जोन डाल्टन, ग्यालिलियो, चार्ल्स डार्विन। यसको सही जवाफ हुन्छ अप्सन ए म्याडम क्युरी। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ राष्ट्रिय जनगणना 2078 को दोस्रो चरणको कार्यक्रम कहिलेदेखि कहिलेसम्म सञ्चालन गरिएको थियो? प्रश्न नम्बर 12 रहेको छ राष्ट्रिय जनगणना 2078 को दोस्रो चरणको कार्यक्रम कहिलेदेखि कहिलेसम्म सञ्चालन गरिएको थियो? अप्सन ए भाद्र 30 देखि असोज 18, अप्सन बी साउन 25 देखि असोज 20, अप्सन सी कार्तिक 7 देखि मक्सिर 30, अप्सन डी कार्तिक 25 देखि मक्सिर 9। यसको सही जवाफ हुन्छ कार्तिक 25 देखि मक्सिर 9, अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ ग्लोबल 500 केसँग सम्बन्धित छ? ग्लोबल 500 केसँग सम्बन्धित छ? वातावरणीय अनुदान, वातावरणीय पुरस्कार, वातावरणीय नीति, जलवायु परिवर्तन कोष। यसको सही जवाफ हुन्छ अप्सन बी वातावरणीय पुरस्कार। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? तपाईले ख्याल गर्नुहोला अप्सन ए 17, अप्सन बी 15, अप्सन सी 8, अप्सन डी 9। दिगो विकासका लक्ष्यहरू अप्सन ए 17वटा रहेका छन्। प्रश्न नम्बर 15 इसिजी इलेक्ट्रोकार्डियोग्राफ नामक यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? इसिजी इलेक्ट्रोकार्डियोग्राफ नामक यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? अप्सन ए मस्तिष्क, अप्सन बी मुटु, अप्सन सी आँखा, अप्सन डी पेट। यसको सही उत्तर हो अप्सन बी मुटु। त्यस्तै गरी प्रश्न नम्बर 16 को रहेको छ आर्थिक वर्ष 2075-76 मा विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ? प्रश्न ख्याल गर्नुहोला आर्थिक वर्ष 2075-76 मा विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन ए 46, अप्सन बी 51, अप्सन सी 66, अप्सन डी 53। तपाईले ख्याल गर्नुहोला यहाँ दिएका अप्सनहरूमध्ये कुनै पनि अप्सन सही छैन। यसको सही उत्तर हुन्छ 79औं स्थानमा छ। हामीले खाद्य तथा पोषण सुरक्षा पुस्तिका 2077 बाट यसलाई निहालेका छौँ र यसको सही जवाफ हुन्छ 79औं स्थानमा। यहाँ तपाईले देख्न सक्नुहुन्छ खाद्य सुरक्षा स्थितिमा मात्र 46 स्कोर सहित 79औं स्थानमा रहेको छ। 113 देशहरू सहित गरेको एक अध्ययनबाट प्रकाशन गरिएको विश्व भोकमरी प्रतिवेदन ग्लोबल हङ्गर इन्डेक्स 2019 अनुसार नेपालको खाद्य सुरक्षा स्थिति मात्र 46 स्कोर सहित 79औं स्थानमा रहेको यहाँ देख्न सकिन्छ। यसैले यहाँ दिएका अप्सनहरू कुनै पनि सही छैनन्। त्यस्तै प्रश्न नम्बर 17 तर्फ लागौँ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार विगत 10 वर्षको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार विगत 10 वर्षको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन ए 0.93, अप्सन बी 1.35%, अप्सन सी 2.1% र अप्सन डी 1.05%। प्रश्न नम्बर 17 को सही जवाफ हुन्छ अप्सन ए 0.93%। प्रश्न नम्बर 18 रहेको छ कुन चाहिँ हावापानीलाई सबैभन्दा चिसो हावापानी मानिन्छ? कुन चाहिँ हावापानीलाई सबैभन्दा चिसो हावापानी मानिन्छ? अप्सन ए उष्ण, अप्सन बी समशीतोष्ण, अप्सन सी ट्रपिकल, अप्सन डी टुन्ड्रा। प्रश्न नम्बर 18 को सही जवाफ हुन्छ अप्सन डी टुन्ड्रा। तपाईले ख्याल गर्नुहोला प्रश्न नम्बर 19 भिटामिन के सबैभन्दा बढी कुन खानामा पाइन्छ? भिटामिन के सबैभन्दा बढी कुन खानामा पाइन्छ? अप्सन ए हरियो सागपात, अप्सन बी फलफुल, अप्सन सी गाईको दुध, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19 को सही जवाफ हो अप्सन ए हरियो सागपात। प्रश्न नम्बर 20 रहेको छ युरो 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित छ? अप्सन ए युरोपेली मुद्रा बजार, अप्सन बी युरोपेली साझा बजार, अप्सन सी सवारी प्रदूषण मापदण्ड र अप्सन डी माथिका कुनै पनि होइनन्। प्रश्न नम्बर 20 को सही जवाफ हुन्छ सवारी प्रदूषण मापदण्ड।
त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा छ? खाद्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा छ? खाद्य सम्बन्धी हक नेपालको संविधानको धारा 36 मा रहेको छ। अप्सन ए सही हो। प्रश्न नम्बर 22 मा छ नेपालको संविधान अनुसार प्रतिनिधि सभा सदस्य हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? प्रश्न नम्बर 22 मा छ नेपालको संविधान अनुसार प्रतिनिधि सभा सदस्य हुन कम्तीमा कति वर्ष उमेर भएको हुनुपर्दछ? अप्सन ए 25, अप्सन बी 35, अप्सन सी 30, अप्सन डी 40। यसको सही जवाफ हुन्छ अप्सन ए 25 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशन अन्त्य गर्नुपर्ने व्यवस्था छ? तपाईले ख्याल गर्नुहोला। प्रश्न नम्बर 23 मा रहेको छ राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशन अन्त्य गर्नुपर्ने व्यवस्था छ? अप्सन ए रहेको छ उपराष्ट्रपति, अप्सन बी रहेको छ सभामुख, अप्सन सी रहेको छ राष्ट्रिय सभाको अध्यक्ष, अप्सन डी रहेको छ मन्त्री परिषद। प्रश्न नम्बर 23 को सही जवाफ हुन्छ बी सभामुख। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ नेपालको संविधानमा महाभियोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? नेपालको संविधानमा महाभियोग सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? अप्सन ए 121, अप्सन बी 225, अप्सन सी 101, अप्सन डी 100। यसको सही जवाफ हुन्छ अप्सन सी 101 धारामा। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25 को सही उत्तर हुन्छ अप्सन ए सङ्घ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति छ? संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति छ? अप्सन ए 5, अप्सन बी 7, अप्सन सी 9, अप्सन डी 11। यसको सही जवाफ हुन्छ अप्सन ए 5। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ बिमस्टेकका सदस्य राष्ट्रमा तलका मध्ये कुन चाहिँ पर्दैन? बिमस्टेकका सदस्य राष्ट्रमा तलका मध्ये कुन चाहिँ पर्दैन? अप्सन ए म्यानमार, अप्सन बी बङ्गलादेश, अप्सन सी चीन, अप्सन डी भुटान। यसको सही जवाफ हुन्छ अप्सन सी चीन। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? प्रश्न नम्बर 28 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सन ए 14 डिसेम्बर 1945, 14 सेप्टेम्बर 1955, अप्सन बी, अप्सन सी 14 सेप्टेम्बर 1945 र अप्सन डी 14 डिसेम्बर 1955। यसको सही जवाफ हुन्छ अप्सन डी 14 डिसेम्बर 1955। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ सार्कका प्रथम महासचिव कुन देशका नागरिक थिए? प्रश्न नम्बर 29 मा रहेको छ सार्कका प्रथम महासचिव कुन देशका नागरिक थिए? अप्सन ए बङ्गलादेश, अप्सन बी नेपाल, अप्सन डी श्रीलङ्का, अप्सन सी भारत। प्रश्न नम्बर 29 को सही जवाफ हुन्छ अप्सन ए बङ्गलादेश। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ सबैभन्दा बढी पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? सबैभन्दा बढी नोबेल पुरस्कार पाउने संस्था कुन हो? प्रश्न नम्बर 30 को अप्सनहरू रहेका छन् अप्सन ए आइसिआरसी, अप्सन बी आइएलओ, अप्सन सी युनेस्को, अप्सन डी डब्ल्युएचओ। प्रश्न नम्बर 30 को सही जवाफ हुन्छ अप्सन ए आइसिआरसी। प्रश्न नम्बर 31 मा रहेको छ नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? अप्सन ए माघ 1, अप्सन बी पौष 1, अप्सन सी मक्सिर 1, अप्सन डी वैशाख 1। नेपालमा राष्ट्रिय कर दिवस अप्सन सी मक्सिर 1 सही जवाफ हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ मदन पुरस्कारको स्थापना कहिले गरियो? मदन पुरस्कारको स्थापना कहिले गरियो? विक्रम सम्वत 2012, विक्रम सम्वत 2015, विक्रम सम्वत 2016, विक्रम सम्वत 2018। सही जवाफ हुन्छ प्रश्न नम्बर 32 को अप्सन ए विक्रम सम्वत 2012। त्यस्तै गरी प्रश्न नम्बर 33 रहेको छ आइएसओ 900 केसँग सम्बन्धित छ? माफ गर्नुहोला, प्रश्न नम्बर 33 ले भन्छ आइएसओ 9000 केसँग सम्बन्धित छ? अप्सन ए ऊर्जा व्यवस्थापन, अप्सन बी खाद्य सुरक्षा, अप्सन सी वातावरण व्यवस्थापन, अप्सन डी वस्तुको गुणस्तर। आइएसओ 9000 अप्सन डी वस्तुको गुणस्तरसँग सम्बन्धित छ। प्रश्न नम्बर 34 मा रहेको छ गौरी काव्यका लेखक को हुन्? प्रश्न नम्बर 34 गौरी काव्यका लेखक को हुन्? अप्सन ए माधव प्रसाद घिमिरे, अप्सन बी लक्ष्मी प्रसाद देवकोटा, अप्सन सी लेखनाथ पौडेल, अप्सन डी बालकृष्ण सम।
गौरी काव्यका लेखक हुन् अप्सन ए माधव प्रसाद घिमिरे। प्रश्न नम्बर 35 रहेको छ आइसिसी मेन्स अन्डर 19 वर्ल्ड कप 2022 को विजेता राष्ट्र कुन हो? आइसिसी मेन्स अन्डर 19 वर्ल्ड कप 2022 को विजेता राष्ट्र कुन हो? अप्सन ए रहेको छ पाकिस्तान, अप्सन बी रहेको छ भारत, अप्सन सी रहेको छ अस्ट्रेलिया, अप्सन डी रहेको छ इङ्ल्यान्ड। यसको सही जवाफ हुन्छ अप्सन बी भारत। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ गजेडी ताल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 36 ख्याल गर्नुहोला, गजेडी ताल कुन जिल्लामा पर्दछ? अप्सन ए रसुवा, अप्सन बी रूपन्देही, अप्सन सी चितवन, अप्सन डी बागलुङ। यसको सही जवाफ हुन्छ अप्सन बी रूपन्देही। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन ए भरतपुर चितवन, अप्सन बी दमौली तनहुँ, अप्सन सी लुम्ले कास्की, अप्सन डी गजुरी धादिङ। प्रश्न नम्बर 37 को सही जवाफ हुन्छ अप्सन सी लुम्ले कास्की। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ सेती नदीको उद्गम स्थल कुन हो? सेती नदीको उद्गम स्थल कुन हो? अप्सन ए अपी हिमाल, अप्सन बी सैपाल हिमाल, अप्सन सी काजिरेबा हिमाल, अप्सन डी गणेश हिमाल। सेती नदीको उद्गम स्थल कुन हो? प्रश्न नम्बर 38 को सही जवाफ हो अप्सन बी सैपाल हिमाल। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन जिल्लामा पर्छ? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन जिल्लामा पर्छ? अप्सन ए भक्तपुर, अप्सन बी मनाङ, अप्सन सी काठमाडौँ, अप्सन डी पर्वत। 39 को प्रश्नको सही जवाफ हुन्छ अप्सन ए भक्तपुर। प्रश्न नम्बर 40 फोक्सुन्डो ताल कुन हिमालको फेदीमा अवस्थित छ? फोक्सुन्डो ताल कुन हिमालको फेदीमा अवस्थित छ? अप्सन ए दामोदर, अप्सन बी काजिरोबा, अप्सन सी कञ्चनजङ्घा, अप्सन डी अपी। प्रश्न नम्बर 40 को सही उत्तर हुन्छ अप्सन बी काजिरोबा। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ तलका मध्ये संरक्षित पंक्षी कुन होइन? अप्सन ए डाँफे, अप्सन बी मुनाल, अप्सन सी सारस, अप्सन डी कालिज। ख्याल गर्नुहोला, तलका मध्ये भनेपछि यहाँ दिहाएको मध्येबाट हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। त्यसकारण प्रश्न नम्बर 41 को सही जवाफ हुन्छ अप्सन डी कालिज। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? अप्सन ए पद्म शमशेर, अप्सन बी चन्द्र शमशेर, अप्सन सी मोहन शमशेर, अप्सन डी भीम शमशेर। प्रश्न नम्बर 42 को सही जवाफ हुन्छ अप्सन ए पद्म शमशेर। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2063 साल 8 महिना 4 गते, अप्सन बी विक्रमसम्म 2063 साल 8 महिना 5 गते, अप्सन सी विक्रमसम्म 2063 साल 2 महिना 4 गते, अप्सन डी विक्रमसम्म 2063 साल 2 महिना 15 गते। प्रश्न नम्बर 43 नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता अप्सन बी विक्रमसम्म 2063 साल 8 महिना 5 गते सही जवाफ हो, सम्झौता भएको कुरा। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 44 द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? अप्सन ए बलभद्र कुमार, अप्सन बी भीमसेन थापा, अप्सन सी अमरसिंह थापा, अप्सन डी लखन थापा। यसको सही जवाफ हुन्छ प्रश्न नम्बर 44 को अप्सन सी अमरसिंह थापा। प्रश्न नम्बर 45 मा रहेको छ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? प्रश्न नम्बर 45 नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? अप्सन ए बीपी कोइराला, अप्सन बी मनमोहन अधिकारी, अप्सन सी गिरिजाप्रसाद कोइराला, अप्सन डी मोहन शमशेर। प्रश्न नम्बर 45 को सही जवाफ हुन्छ अप्सन ए बीपी कोइराला। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ लिच्छवी शासकहरू मूलतः कुन वंशीय राजाका रूपमा चिनिन्छन्? लिच्छवी शासकहरू मूलतः कुन वंशीय राजाका रूपमा चिनिन्छन्? अप्सन ए चन्द्रवंशी, अप्सन बी सूर्यवंशी, अप्सन सी यदुवंशी, अप्सन डी धर्मवंशी। प्रश्न नम्बर 46 को सही जवाफ हुन्छ अप्सन बी सूर्यवंशी। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ गुप्त सम्वत कसले चलाए? प्रश्न नम्बर 47 ले भनेको छ गुप्त सम्वत कसले चलाए अथवा कसले चलाएका हुन्? अप्सन ए मानदेव,
अप्सन बी अंशु वर्मा, अप्सन सी गुण कामदेव, अप्सन डी नरेन्द्र देव। प्रश्न नम्बर 47 गुप्त सम्वत चलाउने राजा हुन् अंशु वर्मा। प्रश्न नम्बर 48 में रहेको छ नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी को तथ्याङ्क प्रकाशन गर्ने सरकारी आधिकारिक निकाय कुन हो? प्रश्न नम्बर 48 नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी को तथ्याङ्क प्रकाशन गर्ने सरकारी आधिकारिक निकाय कुन हो? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र बैंक, अप्सन सी केन्द्रीय तथ्याङ्क विभाग, अप्सन डी एसियन विकास बैंक। यसको सही जवाफ हुन्छ अप्सन बी नेपाल राष्ट्र बैंक। त्यस्तै गरी प्रश्न नम्बर 49 में रहेको छ प्रज्ञा पारमिता केसँग सम्बन्धित रहेको छ? प्रज्ञा पारमिता केसँग सम्बन्धित रहेको छ? अप्सन ए मूर्तिकला, अप्सन बी भित्ति चित्र, अप्सन सी ग्रन्थचित्र, अप्सन डी वस्तुकला। यसको सही जवाफ हुन्छ 49 को अप्सन सी ग्रन्थचित्र। त्यस्तै गरी 50 में रहेको छ अति सीमान्तकृत आदिवासी जनजातिभित्र तलका मध्ये कुन जाति पर्दैन? अति सीमान्तकृत आदिवासी जनजातिभित्र तलका मध्ये कुन जाति पर्दैन? अप्सन ए चेपाङ, अप्सन बी बोटे, अप्सन सी धानक, अप्सन डी डोल्पो। अप्सन सीमा धानुक रहेको छ, ख्याल गर्नु होला। चेपाङ, बोटे, धानुक र डोल्पो मध्ये कुन पर्दैन अति सीमान्तकृत आदिवासी जनजातिभित्र यहाँ दिएका मध्ये? यसको सही जवाफ हुन्छ चेपाङ, अप्सन ए। आज हामीले राष्ट्रिय समाचार संस्थान राष्ट्रसभालाई सोधेका 50वटा प्रश्न र उत्तरहरूसहित तपाईँहरूलाई यो भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्दछ कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुनेछ। आजको लागि हामी तपाईँ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छौँ। अन्य भिडियोमा हाम्रो भेट हुने नै छ। परीक्षा सारथी युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।